ओके मैले यहाँ राखे हैन ल यतिकै ठिक छ यताबाट चाहिँ पछाडिबाट चाहिँ अगाडितिर घुम्दैन we have to go back है तपाईहरु सबैजना पछाडि जानु खिचिरहेको छ नि हैन यसलाई म ठिकै छ सेफ्टी पहिला वार्म अप गरौँ पहिला ओइ सोडियमको कुरा गरे यस ए sodium is very dangerous, very active. पहिला म habit ठुलै हो no need just साइडमा अलिअलि पर्छ केही फरक पर्दैन It was just formally very. Usually, first round is just warm up lagi matra. Our team is just moving to move कर रहा था. सोचा सोचा अब we stand there. stand में चल जा We have to be very careful. कहाँ है त्यही त छोटे बात है इनका सब हो गया You can change color change बात है लेकिन और कोई बात है ना. पटाखा सीधे रास्ते आगे खींचता पछाडिको किन गरेर हल्का नजिक गर्नु काम चलाउ ड्राइभर पुगिहाल्छ जुम गर्दै नि गर्नु जुम गर्दा जुम गरेर स्टेबल राख्नु जुम गर्दा हल्ला नगरौँ चढ्नु मिल्दैन अब यो अल्काली हो भने यो कस्तो क्यामेरा हो रे ओपन क्यामेरा अल्कालीमा चिप्लो हुन्छ स्किनसँग रियाक्ट गर्छ गर्न चाहिँ हैन वी क्यान टक विथ आवर ह्यान्ड तर यस्तो युज गर्छ किन लेन्स पनि हेर्नु कुन हो छोरे ए के हो पर्पल के गर्न आउँछ यो फेनोल फेतालिन मैले बेसमा हाल्दिए भने कुन कलर आउँछ which color pink it's a pink color भन्छ छजना भागे थियो त्यो भरियो it's actually pink हो अब रेड टाटाडो पुग्यो it's pink भन्नु सरलाई अझै जुम गर्नु त्यहाँ अझै जुम गर्नु उही इधरबाट सिधा राख्नु पर्छ सिधा राख्नु Okay, now I'll add bigger piece of sodium. यसपालि अलिकति ठुलो सोडियम हाल्छु. So safety is important as I Okay. This is the I think अहिलेसम्म हालेको मै छोटा सजु मानिन्छु I'll just keep this. पछाडि It's a highly explosive reaction. Experiment. Problem. Yes. Hey.
This is hydrogen peroxide. नगर न Subscribe to Rusal Shrestha Vines. ओ के गरेको यो मैले यसमा राखिदिएँ होइन अब हामीले हाइड्रोजन पेरोक्साइड राखेर त्यही हो Okay, let's do on a small scale. यो हाइड्रोजन पेरोक्साइड भयो we are done. So यसमा म यो राखिदिन्छु है अनि ग्यास हाम्रो कलेक्ट हुन्छ यहाँनिर जान्छ जस्तै हो अघि खासै देखेको थिएन अहिले बबल्सहरू अहिले देखिरहेको छ नि होइन यु क्यान सी द बबल्स मेन हामीले यहाँनिर ग्यास कलेक्ट गर्न खोजेको अब सफिसियन्ट छ कि छैन भन्ने कुरा हो नि त धेरै ग्यास जानु पर्यो अनि सबैलाई कलेक्ट गर्न मिल्छ फुल्नुपर्छ जेनरली त्यही हो है यो अलिअलि एक्जोथर्मिक रियाक्सन हो भनेको अलि तातो हुन्छ यसलाई हामीले थोरै The reaction is with the exothermic. है यो रिएक्सन एक्जोथर्मिक हो भन्नाले चाहिँ हिट रिलिज हुन्छ एक्जोथर्मिक रिएक्सन हो एकदम तातो लाग्छ मेरो अक्सिजन ग्यास चाहिँ धकालिरहेको चाहिँ हैन हामी अलि पछाडी जाम फेरि सेफ्टीको लागि एकछिन अक्सिजन ग्यास हो एकछिन यसलाई म मलाई थोरै फिल्टर चाहियो एकछिन सो अक्सिजन ग्यासको एउटा प्रपर्टी हामीलाई थाहा छ के भन्दाखेरि ल नाउ वी आर गोइङ टु डु एलिफेन्ट टुथ पेस्ट बल्ल सुरु गर्न लाग्यो है त्यसमा हामी के गर्छौँ के राख्छौँ भन्दाखेरि पहिलासम्म म यहाँ प्रिल राख्छु है प्रिल थाहा छ नि हामीलाई प्रिल भनेको हाम्रो लिक्विड सोप भयो है भनेको लिक्विड सोप रेड छ ग्रीन छ अनि अर्को अलिक पर्पल टाइपको चकलेट को खाने है देमा खान्छ दे ओए फुटबलर हो ल नेपाली भए चाहिँ खानी मात्र आउँछ यस्तै त्यति डेन्जर केमिकलहरू खाना बाहिर प्रयोग गर्छ कलर छ ग्रिन छ त्यस्तो केही पनि छैन सबै सेम अलि डेन्जर भनेको यो अहिलेको लागि हाइड्रोजन पेरोक्साइड हो अहिले हामी हाइड्रोजन पेरोक्साइड ओके सेम एक्सपेरिमेन्ट अब अलिकति धेरै हाम्रो हाइड्रोजन पेरोक्साइड हुन्छ अघिको है लेट मी एड दिस यिनीहरूलाई हामी फोकस एक्जोथर्मिक रिएक्सन है यो एक्जोथर्मिक रिएक्सन हो हामीले फुड कलर मिक्स गरे हो हैन अब यस्तो
यसमा पोटासियम आयोडाइड युज गरेको अलिक छिटो हुन्थ्यो बट एनिवे हाइड्रोजनको पेरोक्साइड कन्सन्ट्रेसन बढाउनु पर्यो अनि अर्को चाहिँ हामी युज यस म्याङ्गानिज डाइअक्साइड एज अ क्याटालिस्ट यदि त्यो युज गरेर यो रिएक्सन एकदम स्लो हुन्छ है अक्सिजन ग्यास भन्यो अक्सिजन ग्यास अहिले बबलमा ट्र्याप हुन्छ अघि चाहिँ उडेर गएको अब चाहिँ के भन्छ बबलमा कलेक्ट भयो यो एक्जोथर्मिक रिएक्सन अघि नै भनिसक्यो यो फर्म हाम्रो तातो छ तातो हुन्छ त्यो सेफ नै हो है यसमा केही पनि डेन्जर छैन किन पानी बन्छ अक्सिजन बन्छ अनि यो फुड कलर हो तर हात चाहिँ ल हातै धुइहाल्नु भयो कसलाई चाहियो देश एलिफेन्ट हो त हामीले पहिलेदेखि कुरा गरिरहेको थियौँ ल यसलाई म यो बोटलमा गर्छु बोटलमा अलिक छिटो आउँछ बाहिर त्यो बोटलमा अघि पनि अर्को पनि रेडी गर्दै गर्छु ल